Hi all, welcome to part 4 of derivatives. यसमा हामी कन्जुगेट गरेर कसरी डेरिभेटिभ निकाल्ने, चेन रुल कसरी लगाउने र इम्प्लिसिट फंक्शनको डिफरेन्शिएसन कसरी गर्ने त्यो सिक्नेछौँ। एकदम युजफुल भिडियो, एक्जाममा म्याक्सिमम क्वेशन्सहरू यो टपिकबाट सोधेको पाइन्छ। सो लेट्स गेट स्टार्टेड। ओके, फाइन्ड द डेरिभेटिभ्स अफ, आजको लागि फर्स्ट क्वेशन, y इक्वल्स टु 1 डिवाइडेड बाई अंडर रुट 3x माइनस 2 माइनस साइन अंडर रुट 3x माइनस 5। यो क्वेशनलाई कसरी हामीले सल्भ गर्ने। सो यस्तो टाइपको क्वेशन हामीले लिमिटमा पनि गरेका थियौँ। कहिले पनि यस्तो टाइपको स्ट्रक्चर देख्ने बित्तिकै पहिलो काम के हुन्छ, यसको कन्जुगेट गर्ने। सो सुरुमा डी बाई डिएक्स नलेख्नु होला, पहिला यसको कन्जुगेट गर्नुपर्छ हामीले। सो y इज इक्वल टु 1 डिवाइडेड बाई अंडर रुट 3x माइनस 2 माइनस साइन अंडर रुट 3x माइनस 5 यति सेम लेख्ने इन्टु, सो यसको कन्जुगेट हुन्छ 3x माइनस 2 प्लस अंडर रुट 3x माइनस 5 डिवाइडेड बाई अंडर रुट 3x माइनस 2 प्लस अंडर रुट 3x माइनस 5 और y is equal to, so 1 into anything is that thing, so root 3x minus 2 plus under root 3x minus 5 डिवाइड में a minus b into a plus b को फॉर्मूला pretty simple, a को स्क्वायर, so root 3x minus 2 को स्क्वायर minus b को स्क्वायर root 3x minus 5 को स्क्वायर। ठीक छ। और y is equal to माथि वाला पार्ट सेम, root 3x minus 2 प्लस अंडर root 3x minus 5 डिवाइड गर्दाखेरि यो स्क्वायर र रुट एलिमिनेट भयो, सो 3x minus 2 भयो, स्क्वायर र रुट एलिमिनेट, अनि यो माइनसले मल्टिप्लाई गर्दाखेरि माइनस 3x हुन्छ, अनि माइनस माइनस प्लस 5 हुन्छ। ठीक छ, आरामले लेख्ने, अनि 3x काटिन्छ है त। सो हामीसँग बस्यो, और y इज इक्वल टु अंडर रुट 3x minus 2 प्लस अंडर रुट 3x minus 5 डिवाइडेड बाई 5 बाट 2 सब्ट्र्याक्सन हुन्छ, किनभने यो माइनस को 2 हो, यो प्लस को 5 हो, साइन अपोजिट छ भने हमेशा सब्ट्र्याक्सन हुन्छ। सो प्लस 5 बाट 2 सब्ट्र्याक्सन भयो, 3 बस्यो। ठीक, यति गरिसकेपछि हेर्नुहोस् त, तपाईको यो डिनोमिनेटरमा जुन यहाँनिर इरेसनल फ्याक्टर थियो या इरेसनल रुट थियो त्यो हटिहाल्यो, रेसनलाइजेसन भयो, तलपट्टि एउटा कन्स्ट्यान्ट आइसक्यो। सो तलपट्टि यदि कन्स्ट्यान्ट आइसकेको छ भनेपछि तपाईले लेख्नुहुन्छ डिफरेन्शिएटिङ, अब लेख्नुहुन्छ डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स, यसरी लेख्ने। सो यो वाला साइड हुन्छ हाम्रो dy बाई dx हुन्छ, अनि यतापट्टि हुन्छ d बाई dx अफ, यो पुरै क्वेशनलाई ब्राकेटभित्र लेख्ने हो। सो रुट 3x माइनस 2 प्लस रुट 3x माइनस 5 होल डिवाइडेड बाई 3, यसरी लेख्ने। ठीक छ, इज इक्वल टु, अब ध्यान दिएर सुन्नु होला, यो जुन 3 छ, यो 3 भनेको के हो, कन्स्ट्यान्ट हो। सो कुनै पनि कन्स्ट्यान्ट यदि डिवाइडमा छ या मल्टिप्लाईमा छ भने हमेशा त्यसलाई बाहिर निकालिदिनुपर्छ हामीले। सो यो 3 तपाईको d बाई dx को अगाडि यहाँनिर आउँछ, तर यो डिवाइडमा भएको हुनाले 1 बाई 3 लेख्नुपर्छ। हमेशा यदि डिवाइडमा कन्स्ट्यान्ट छ भने 1 ओपन गरेर लेख्नुपर्छ। ठीक छ, सो यो 3 लाई हामीले बाहिर निकालिदिएको, डिवाइडमा भएको हुनाले 1 बाई 3 लेख्यौँ हामीले, इन्टु d बाई dx लेख्ने र बाँकी रहेको चिज, सो रुट 3x माइनस 2 प्लस रुट 3x माइनस 5 एज इट इज। ठीक, अब यहाँ माथि गरिदिन्छु है त, ठाउँ पुगेन। सो 1 बाई 3 इन्टु, अब भित्रपट्टि कतिवटा टर्म छन्, एक टर्म यो हो, अर्को टर्म यो हो, फर्स्ट टर्म सेकेन्ड टर्म, बीचमा प्लसको साइन छ भने सम रुल लाग्छ। सम रुलको मतलब दुईटाको लागि अलग अलग डेरिभेटिभ निकाल्ने। सो यसलाई हामी लेख्छौँ डी बाई डिएक्स अफ रुट 3x माइनस 2, त्यसपछि प्लस दिएर डी बाई डिएक्स अफ रुट 3x माइनस 5, यसरी छुट्याएर लेख्ने, इज इक्वल टु 1 बाई 3। अब हरेक रुल जो मैले तपाईँलाई सिकाएँ, स्क्वायर रुटको रुल, एनिथिङ पावर एन वाला रुल, लग अफ एनिथिङ, ई पावर एनिथिङ, यसलाई चाहिँ जति हुन्छ प्र्याक्टिस गरिराख्नुहोस्। ठीक छ, बीच बीचमा आउँछ, फेरि तपाईँले बिर्सिहाल्नु भयो भने फेरि राम्रो हुँदैन। ठीक, सो जस्तै यहाँनिर कुन रुल लाग्छ भनेर सोधेपछि तपाईँ तुरन्तै भन्नुहुन्छ कि यो त स्क्वायर रुटवाला फङ्सन हो, त्यसो भए स्क्वायर रुटवाला रुल लगाउने। स्क्वायर रुटको रुलले के भन्छ, पहिला लेख्ने हाफ, त्यसपछि यो क्वेसन जुन छ यो रुटवाला क्वेसन, यो सेम टु सेम 2 को छेउमा सारिदिने, त्यसपछि इन्टु लेखेर डी बाई डिएक्स लेख्ने, र अब चाहिँ स्क्वायर रुट भित्र जे छ त्यसलाई यहाँ कपी पेस्ट गर्ने, एकदम सजिलो छ। अब सेम प्रोसेस यदि यहाँनिर लगाउने हो, यो पनि स्क्वायर रुटमा छ भने 1 बाई 2 लेख्ने, त्यस पछाडि यो रुटवाला हिस्सा यहाँनिर एज इट इज लेख्ने, अनि इन्टु लेख्ने डी बाई डिएक्स अफ 3x माइनस 5, अनि यसलाई ब्राकेट बन्द। ठीक, ठाउँै नपुग्न लाग्यो त हो है, यता लेखिदिन्छु। ठीक छ, हेरिहाल्नु होला, केही फरक पर्दैन। सो 1 बाई 3 भयो यहाँनिर,
अनि ब्रैकेट त्यसपछि यहाँनिर 1/2 अंडर रूट 3x माइनस 2 छँदैछ इन्टु सो 3x को डेरिभेटिभ कति हुन्छ 3 हुन्छ राइट अनि 2 को डेरिभेटिभ 0 हुन्छ सो टोटल कति भयो 3 मात्र भयो सो इन्टुमा 3 यहाँ 3 लेख्यौँ हामीले प्लस साइन त्यसपछि यो वाला पार्ट सेम हो 1/2 अंडर रूट 3x माइनस 5 यो सेम हो यता पनि त्यही हो 3x को डेरिभेटिभ 3 हुन्छ 5 को 0 हुन्छ सो बस्ने भनेको हामीसँग 3 हो सो यहाँनिर पनि 3 भयो ठीक अब तपाईँ के गर्नुहोस् भन्दाखेरि जस्तै 3 यहाँ पनि छ 3 यहाँ पनि छ अनि यहाँ 2 पनि छ 2 पनि छ सो यो 3/2 हो खासमा ठीक सो 3/2 कमन निकालिदिनुहुन्छ तपाईँ 1/3 बाहिर छँदैछ 3/2 कमन आइहाल्यो ब्र्याकेटमा बच्छ 1 डिभाइडेड बाई अंडर रूट 3x माइनस 2 अनि प्लस 1 डिभाइडेड बाई अंडर रूट 3x माइनस 5 आफ्नो कपीमा राम्रोसँग हेर्नु होला ठिक्क देखिन्छ यो 3/2 कमन अब यहाँनिर अलिकति स्पेस कमी भएको हुनाले सायद क्लियर नभएर होला बट दिस इज 3/2 एन्ड दिस इज 3/2 हामीले कमन निकालिदिएको र बाँकी रहेको रिमेनिङ थिङ यो ब्र्याकेटमा छ 3 3 काट्दिने बाँकी रहेको एन्सर हो सो 1/2 भयो 1 अपन अंडर रूट 3x माइनस 2 प्लस साइन 1 अपन अंडर रूट 3x माइनस 5 यसको फाइनल आन्सर हुन्छ सक्यो गाह्रो छैन ठीक छ अलिकति लामो चाहिँ भयो किनभने हामीले सुरुमा कन्जुगेट गर्नुपर्छ प्रोसेस बुझ्नुहोस् क्या एक्जाममा जब क्वेसन आउँछ त्यसको साइडमा हिन्ट लेखेको हुँदैन कि यसलाई यो तरिकाले सल्भ गर्नुहोस् तपाईँलाई थाहा हुनु पर्यो यस्तो टाइपको क्वेसन देख्ने बित्तिकै बुझ्ने कि पहिलो पार्ट हुन्छ कन्जुगेट गर्ने सेकेन्ड पार्ट हुन्छ डेरिभेटिभ निकाल्ने र यसमा स्क्वायर रुटवाला रुल लाग्छ कम्पलसरी ठीक अर्को क्वेसन हेरौँ है त यसलाई म इरेज गर्दैछु यहाँनिर क्वेसन नम्बर 2 y is equal to 1 divided by under root x plus a minus under root x minus b एक्जाममा आएकै क्वेसन हो यो सो सबसे पहला के गर्ने कन्जुगेट गर्ने सो y is equal to 1 divided by under root x plus a minus under root x minus b into सो यसको कन्जुगेट root x plus a plus root x minus b divided by root x plus a plus root x minus b अब म यही लेखिदिन्छु ठीक छ पछि ठाउँ पुग्ने हैन फेरि सो 1 ले कुनै पनि चीजलाई मल्टिप्लाई त्यही हुन्छ रुट x प्लस a प्लस रुट x माइनस b तलपट्टि के हुन्छ भन्दाखेरि a माइनस b इन्टु a प्लस b को फर्मुला सो a को स्क्वायर अनि माइनस b को स्क्वायर रुट x माइनस b को स्क्वायर सो यो हुन्छ रुट x प्लस a प्लस रुट x माइनस b डिभाइडेड बाई यो स्क्वायर र रुट काट्यो x प्लस a बच्यो अनि यतापट्टि स्क्वायर र रुट काटिन्छ x माइनस b तर बाहिर माइनस छ सो माइनस x अनि माइनस माइनस प्लस b अनि यो x र x पनि काट्यो ठीक सो रुट x प्लस a भयो प्लस रुट x माइनस b भयो डिभाइडेड बाई a प्लस b भयो सो हेर्नुहोस् त तलपट्टि के आइसक्यो एउटा कन्स्ट्यान्ट आइसक्यो a प्लस b कन्स्ट्यान्ट हो बुझ्नुभयो पुरै कन्स्ट्यान्ट मानिन्छ a b c d सब कन्स्ट्यान्ट मानिन्छ यहाँनिर सो a प्लस b पनि कन्स्ट्यान्ट हो अब हामीले के गर्ने डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x त्यो लेख्नु होला सो म यहाँ डाइरेक्ट लेख्छु अब चाहिँ के हुन्छ dy by dx बराबर d by dx अफ जे तपाईले निकाल्नु भएको छ रुट x प्लस a प्लस रुट x माइनस b डिभाइडेड बाई a प्लस b ठीक इज इक्वल टु अघि जस्तै हो यो कन्स्ट्यान्ट हो यो त बाहिर आउँछ तर डिभाइडमा छ त्यही भएर 1 अपन a प्लस b यसरी बाहिर निकाल्ने जे पनि यहाँ आउन सक्छ a स्क्वायर माइनस b स्क्वायर पनि आइदियो भने त्यसलाई बाहिर निकाल्दिने हो 1 अपन लेखेर है अनि अब म यहाँनिर डाइरेक्टली गरेर आछु यसको अलग डेरिभेटिभ निकाल्नु पर्यो सो d by dx अफ रुट x प्लस a अनि यसको अलग निकाल्नु पर्यो सो प्लस साइन d by dx अफ रुट x माइनस b सम रुल लगाइदिएको हामीले इज इक्वल टु 1 अपन a प्लस b अब यहाँ रुट छ हेर्नुहोस् स्क्वायर रुट देख्ने बित्तिकै के आउनु पर्यो दिमागमा स्क्वायर रुटवाला टेक्निक युज गर्ने डेरिभेटिभको लागि सो 1/2 लेख्ने पहिला रुट x प्लस a सेम लेख्ने इन्टु लेख्ने d by dx लेख्ने र x प्लस a ठीक यो भित्र जे हुन्छ त्यो एक्स्ट्रा लेख्नुहुन्छ यहाँ पनि त्यही हो 1/2 लेख्ने रुट x माइनस b लेख्ने इन्टु लेख्ने d by dx लेख्ने र x माइनस b है इज इक्वल टु 1 अपन a प्लस b भयो यो 1/2 रुट x प्लस a भयो अब यसलाई हेर्नुहोस् त x को डेरिभेटिभ कति हुन्छ 1 a को डेरिभेटिभ कति हुन्छ 0 किनभने a कन्स्ट्यान्ट मानिन्छ डेरिभेटिभमा सो टोटल कति आन्सर भयो 1 प्लस 0 इज 1 यदि कुनै चीजको आन्सर 1 आइरहेछ भने त्यसलाई यहाँनिर लेख्नु पर्दैन किनभने इन्टु 1 हो यो इन्टु 1 मा त यति नै आइहाल्छ सो हामी लेखिरहेछौँ ठीक छ यसलाई इग्नोर गरिदिएको सिमिलरली यता 1/2 रुट x माइनस b फेरि x को डेरिभेटिभ 1 b को डेरिभेटिभ 0
त 1 माइनस 0 कति हुन्छ, फेरि 1 हुन्छ, यो पनि गयो, यो पनि लेख्नु पर्दैन। सो यति आयो। केही कमन छ यसमा, हेर्नुहोस् त 1/2 यहाँ पनि छ, 1/2 यहाँ पनि छ। सो हामीले हाफ बाहिर निकालिदिने हो भने 1/2 a प्लस b ब्राकेटमा 1/√x प्लस a प्लस 1/√x माइनस b, यसको एन्सर हो। सक्यो, ठिक छ। सो यस्तो टाइपको जति पनि क्वेसन्सहरू आउँछन् बिल्कुल यही तरिकाले तपाईँले सल्भ गर्ने हो। ठिक, गाह्रो केही पनि हुँदैन, जस्ट स्क्वायर रुटको रुल तपाईँले राम्रोसँग लगाउनु भयो भने एन्सर आइहाल्छ है। कन्फ्युजन हुने होइन। d/dx अफ जस्तै मान्नुहोस् एक्स स्क्वायर प्लस ए स्क्वायर, हुन त मैले पहिला पनि सम्झाइदिएको, यसको कति हुन्छ भनेर सोधेपछि एक्स स्क्वायरको 2x भन्छौँ हामी, तर ए कन्स्ट्यान्ट हो, बुझ्नुभयो। ए कन्स्ट्यान्ट हो भने कन्स्ट्यान्टको पावर जति भए तापनि यसको आन्सर 0 हुन्छ। सो 2x मात्र हुन्छ यो ब्राकेटको डेरिभेटिभ। यसरी राम्रोसँग निकाल्न सिक्नुहोस् है त। सो यो भयो हाम्रो कन्जुगेटमा बेस्ड 2वटा एक्जाम्पल। यसपछि 2-3टा तपाईँ आफै गर्नुहुन्छ, सजिलै छ है। अब म नेक्स्ट भेराइटीको क्वेसन तपाईँलाई गराइरहेको छु यहाँनिर। सो म यहाँ 3rd नम्बर लेखिरहेको छु। 3rdमा एकदम इम्पोर्टेन्ट केस हामी डिस्कसन गर्छौँ, एक्जाममा सोधिरहेको छ 2 मार्क्स 5 मार्क्समा। यो x = t² - 1 अनि y = t⁴ - 1। ठिक, एकदम ध्यान दिएर सुन्नु होला। यो पहिला क्वेसनको नेचर बुझ्नुहोस्, कस्तो टाइपको क्वेसन हो यो। यसमा तपाईँलाई x र y को लागि के दिएको छ, सेपरेट इक्वेशन्स दिएको छ, सेपरेट इक्वेशन्स। ठिक छ, यो कुरा नोट गरेर राख्नु होला। x = को मतलब यो x को लागि इक्वेसन हो, y = को मतलब यो y को लागि इक्वेसन हो। सो कहिले पनि तपाईँलाई x र y को लागि सेपरेट इक्वेशन्स दिएको छ भने यसमा हामीले चेन रुल अफ डेरिभेटिभको युज गर्नुपर्छ। चेन रुल, त्यो फर्मुला इम्पोर्टेन्ट थिएन, त्यही भएर मैले लेखाएन तपाईँलाई। म यहाँनिर एकदम इजिली एक्सप्लेन गरिदिन्छु, केही पनि गाह्रो हुँदैन। ठिक छ, हेर्नुहोस् यसको प्रोसेस। सबसे पहिला के गर्ने भन्दाखेरि यो x वाला इक्वेसन लेख्ने, हियर भनेर लेख्नु होला। हियर x = t² - 1 यसरी लेख्ने। ठिक, अब हमेशा तपाईँ आफ्नो राइट ह्यान्ड साइडमा RHSमा फोकस राख्नु होला कि यहाँनिर आखिर भेरिएबल कुन छ, टी हो नि भेरिएबल। हेर्नुहोस् त, यो टीलाई भन्न खोजेको भेरिएबल। यसको सट्टामा एक्जाममा कहिलेकाहीँ भी आइदिन्छ, जेड आइदिन्छ, जे आउँछ त्यसलाई नोट गर्ने। सो यहाँनिर टी तपाईँको भेरिएबल हो भने हामीले के गर्नुपर्छ, यो x को डेरिभेटिभ निकाल्नुपर्छ टी को रेस्पेक्टमा। सो यहाँनिर के लेख्नुपर्छ, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु टी भनेर लेख्ने। ठिक, अलिकति टाढा लेख्नु होला, नत्र टी जस्तो देखिन्छ। यो टी लेख्ने, कमा लगाउने। सो यो x वाला साइड हुन्छ dx/dt हुन्छ, यो यसको लेख्ने तरिका। अनि यतावाला साइड हुन्छ d/dt अफ t² - 1 = यही लाइनमा एन्सर निकालिदिने हो हामीले। यसको लागि तपाईँ यो बुझ्नुहोस् कि d/dx अफ x² - 1 भयो भने कसरी पढ्छौँ हामी यसलाई, यहाँ x छ, यहाँ भेरिएबल पनि x छ, म्याच भयो नि होइन। सो x² को डेरिभेटिभ हुन्छ 2x, 1 को डेरिभेटिभ हुन्छ 0, टोटल एन्सर भयो 2x। अब यहाँ हेर्नुहोस् त, यहाँ t छ, यहाँ पनि t छ, भेरिएबल म्याच भयो। त्यसो भए t² को डेरिभेटिभ हुन्छ 2t। जसरी x² को 2x हुन्छ, t² को 2t हुन्छ, अनि 1 को डेरिभेटिभ 0। सकिहाल्यो, कति सजिलो छ, 2t निकाल्ने हामीले। अब y वाला इक्वेसन युज गर्ने, y = t⁴ - 1 सेम लेख्नु पर्यो, किनभने यहाँ पनि त t भन्ने भेरिएबल छ। सो डिफ्रेन्सिएटिङ बोथ साइड्स, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु t। त यो हुने भयो हाम्रो dy/dt = यतापट्टि d/dt अफ t⁴ - 1। सो x को पावर 4 को डेरिभेटिभ कसरी निकाल्छौँ हामी, 4 लाई अगाडि झारिदिन्छौँ, त्यसपछि x लेख्छौँ र 4 बाट 1 कम 3 लेख्छौं। त्यसपछि t⁴ को डेरिभेटिभ 4t³ 4 अगाडि झार्ने, t को पावर 4 लाई 1 कम गरिदिने, सो t³ र 1 को डेरिभेटिभ अफ कोर्स 0। सो हेर्नुहोस् त, पहिलो वाला आयो 2t, दोस्रो वाला आयो 4t³। अब यो दुईटालाई हामी के गर्छौं, कम्बाइन गर्छौं। त्यही कम्बाइन गर्नको लागि लगाइने रुललाई भनिन्छ चेन रुल। ठीक, कसरी गरिन्छ हेर्नुहोस्, देयरफोर dy/dx यो लेख्ने, हामीले अल्टिमेटली निकाल्ने भनेको dy/dx नै हो। डेरिभेटिभको मिनिङ dy/dx निकाल्ने हो। सो यो निकाल्नको लागि तपाईले यो दुईटै जुन डेरिभेटिभ निकाल्नु भएको छ यहाँनिर अलग अलग यसको प्रयोग गर्नुपर्छ। सो कसरी बुझ्ने हैन, के सेन्स लगाउने यसमा, सो एकदम सजिलो छ। हेर्नुस्, माथि dy छ, माथि dy छ भने तपाईले यो dy/dt यो y वाला डेरिभेटिभ न्युमरेटरमा राख्ने, dy/dt यसरी ब्र्याकेट भित्र बन्द गर्नु होला।
यसलाई न्युमरेटर मतलब माथि लेख्ने अनि डिभाइड तलपट्टि dx छ सो यो dx by dt वाला डेरिभेटिभ डिनोमिनेटरमा लेख्ने सो बुझ्नुभयो कुन न्युमरेटरमा लेख्नुपर्छ y वाला डेरिभेटिभ न्युमरेटरमा लेख्ने x वाला डेरिभेटिभ डिनोमिनेटरमा लेख्ने सक्यो भ्यालु राख्दिनुस् सो dy by dt को भ्यालु 4t क्युब अनि dx by dt को भ्यालु 2t सिम्प्लिफाई गर्नुस् त 2 ले 4 लाई काट्दिन्छ 2 टाइम्स t ले t क्युब लाई काट्दियो सो 2t स्क्वायर बन्यो यति तपाईको आन्सर हो कोही यसलाई अझ सिम्प्लिफाई गर्छ है गर्न आवश्यक छैन तपाई यतिकै छोड्न सक्नुहुन्छ नत्र एक स्टेप बढाएर तपाई यो पनि लेख्न सक्नुहुन्छ हेर्नुस् म यहाँ बताइदिन्छु एक्जाममा नगरे पनि हुन्छ ठीक छ यो जस्ट तपाईको इन्फर्मेसनको लागि हो हामी यो t स्क्वायर लाई हटाएर यसको सट्टामा x पनि ल्याउन सक्छौं कसरी जस्तै यो फर्स्ट इक्वेसन हेर्नुस् त x is equal to t square minus 1 छ ठीक छ यहाँबाट यदि हामीले t स्क्वायर को भ्यालु निकाल्यो भने यो -1 लाई यता ल्याउँदा के हुन्छ यो x + 1 हुन्छ कि हुँदैन हुन्छ यसको मतलब जहाँ t स्क्वायर आउँछ त्यहाँनिर तपाई x + 1 लेख्न सक्नुहुन्छ यो दुईटै बराबर छ सो यसको आन्सर हामी यो पनि लेख्न सक्छौं 2 टाइम्स x + 1 ठीक छ बुकहरुमा यो दिएको हुन्छ स्टुडेन्ट कन्फ्युज भइहाल्छन् कि सर कसरी आयो भनेर सो बताइदिएको t लाई हटाएर x को फर्ममा रिप्लेस गर्न सकिन्छ यो आन्सर हो ठीक यो लेख्नुस् या यो लेख्नुस् दुईटै सही हो त सो यसरी गर्नुपर्छ हामीले कहिले पनि x र y को लागि सेपरेट इक्वेशन्स दिएको छ भने एक दुई अरु पनि हेर्नुस् है म अझ गरिदिन्छु हेर्नुस् सो क्वेशन नम्बर 4 मा छौं हामी एउटा इम्पोर्टेन्ट क्वेशन जस्तै x is equal to 3at divided by 1 plus t square एक्जाममा धेरै सोध्छ है त यो चाहिँ y is equal to 3at square divided by 1 plus t square सो हेर्नुस् त यो पनि सेपरेट छ x को लागि अलग छ y को लागि अलग छ टु इक्वेशन्स आर गिवन सो पहिला x को पालो हियर x is equal to 3at divided by 1 plus t square एकदम ध्यान दिएर सुन्नु होला मेरो कुरा यहाँ यो न्युमरेटरमा t भन्ने भेरिएबल हो 3a त कन्स्टेन्ट हो है t भनेको भेरिएबल हो डिनोमिनेटरमा पनि t छ न्युमरेटरमा पनि भेरिएबल छ डिनोमिनेटरमा पनि भेरिएबल छ दुईटैमा छ जस्तै x डिवाइड बाइ x प्लस 1 यो क्वेशनको डेरिभेटिभ निकाल्नुस् भनेपछि माथि पनि x छ तल पनि x छ काट्न चाहिँ मिल्दैन है यसमा लगाउनु पर्छ हामीले कोशेन्ट रुल सो यहाँ पनि त्यही हो माथि t छ तल t छ कोशेन्ट रुल बिना यसको डेरिभेटिभ आउँदैन सो कोशेन्ट रुल लगाउनु पर्छ हामीले कसरी लेख्ने डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु t लेख्ने सो dx by dt हुन्छ यता इज इक्वल टु d by dt अफ 3at डिवाइड बाइ 1 plus t स्क्वायर कोशेन्ट रुल भने मैले कसरी लगाउँछन् कोशेन्ट रुल बिर्सिसक्नु भयो होला सो दोबारा सुन्नुस् कोशेन्ट रुल कसरी लगाउँछन् सबसे पहिला यो डिनोमिनेटर वाला पार्ट लेख्नुपर्छ 1 plus t स्क्वायर अनि माथि वालाको डेरिभेटिभ d by dt अफ 3at त्यसपछि माइनस साइन दिनुपर्छ अब माथि वाला पार्ट सेम लेख्ने इन्टु तल वालाको डेरिभेटिभ d by dt अफ 1 plus t स्क्वायर अनि यो फुल डिवाइड खिच्न भुल्नु भएन तल जे छ त्यसको होल स्क्वायर सो 1 plus t स्क्वायर को होल स्क्वायर इक्वल्स टु सो 1 plus t स्क्वायर यो सेम राख्ने इन्टु 3at को डेरिभेटिभ कति हुन्छ एकदम प्याट्टै डाइरेक्ट लेख्न सक्नु पर्यो सो यसको लागि यसरी प्र्याक्टिस गर्नुपर्छ हामीले जस्तै 5ax को डेरिभेटिभ कति हुन्छ यदि यसको अगाडि d by dx छ भने सो तपाई यो बुझ्नुस् कि 5a त कन्स्टेन्ट हो 5a यदि कन्स्टेन्ट हो भने 0 चाहिँ हुँदैन किनभने मल्टिप्लाइमा छ यो सो 5a कन्स्टेन्ट हो भने 5a त बाहिर आइहाल्छ 5a बाहिर आइहाल्यो बच्यो के x मात्र बच्यो x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 हुन्छ सो टोटल आन्सर भनेको 5a हो सो सिम्पली यसरी बुझ्नुस् कि 5ax को डेरिभेटिभमा x लाई छोडेर जे बच्छ त्यो आन्सर हो सो 3at मा t लाई छोडेर जे बच्छ त्यो आन्सर हो 3a सक्यो माइनस यतापट्टि 3at पुरै हुन्छ इन्टु अब यसको पालो यो ब्र्याकेटको डेरिभेटिभ सो 1 को डेरिभेटिभ 0 t स्क्वायर को डेरिभेटिभ जस्ट केही बेर अगाडि पनि निकालेको थियौं हामीले 2t हुन्छ है अनि डिवाइड गर्दाखेरि यसलाई a + b होल स्क्वायरमा खोल्दिने हैन सेम लेख्ने हो यतिकै लेख्नु कन्साइज फर्ममा अब 3a * 1 गर्ने हो सो 3a भयो 3a * t स्क्वायर 3at स्क्वायर भयो अनि माइनस 3 * 2 6 at स्क्वायर डिवाइडेड बाइ 1 plus t स्क्वायर को होल स्क्वायर इज इक्वल टु यो 3a जस्ता हो त्यस्तै हुन्छ यो र यो सबट्र्याक्सन हुन्छ सो माइनस 3at स्क्वायर अनि डिवाइडमा 1 plus t स्क्वायर को होल स्क्वायर सो हेर्नुस् त 3a कमन आयो कि आएन 3a कमन आयो ब्र्याकेटमा बच्छ 1 minus t स्क्वायर डिवाइडेड बाइ 1 plus t स्क्वायर को होल स्क्वायर यति आउँछ
यो हाम्रो फर्स्ट x को लागि डिफ्रेन्शिएट गरेको कोसेन्ट रुल लगाएर, ठीक। बिल्कुल यही प्रोसेस y को लागि गर्नु पर्यो। किनभने यहाँनिर पनि न्युमरेटरमा t छ, डिनोमिनेटरमा पनि t छ। न्युमरेटर र डिनोमिनेटर दुईटैमा यदि सेम भेरिएबल छ भने हमेशा कोसेन्ट रुल लगाउनु पर्छ, याद राख्नु होला, ठीक छ। डिभाइडमा छ भने है फेरि डिभाइडमा हुनु पर्यो। सो अब यहाँ ठाउँ त पुग्नेवाला छैन, देखिराख्नु भएको छ तपाईँ। सो यसलाई इरेज गर्नु पर्यो। यो आन्सर चाहिँ याद गरिहाल्नुहोस् है, 3a 1 माइनस टी स्क्वायर डिभाइड बाई 1 प्लस टी स्क्वायरको होल स्क्वायर यति आएको छ। अब यसलाई इरेज गरेर अर्को निकाल्नु पर्ने हुन्छ। ओके, अब y वाला हेर्नुहोस्, y इज इक्वल टू 3at स्क्वायर डिभाइडेड बाई 1 प्लस टी स्क्वायर। अब यसमा पनि कोसेन्ट रुल लगाउने हो। सो डिफ्रेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टू t लेख्नु होला। dy बाई dt बराबर d बाई dt अफ 3at स्क्वायर डिभाइड बाई 1 प्लस टी स्क्वायर। अलिक फास्ट है त। सो कोसेन्ट रुल कसरी लगाउँछन्, सबसे पहिला लेख्छन् डिनोमिनेटर 1 प्लस टी स्क्वायर। यो लेखेपछि मात्र सिक्नुहुन्छ है त। यसरी सोच्ने हो भने कन्फ्युजन हुनु एकदम स्वाभाविक हो। कतिपय रुलहरू हुन्छन्, कुन रुल कहाँनिर फिट हुन्छ, कसरी हामीले सोच्ने, त्यसको लागि त तपाईँले कन्टिन्युअसली दिनको टाइम निकालेर 1 घन्टा पुरानो भिडियोजहरू पनि हेर्दै गर्ने हो, नत्र केही कामै भएन त। नयाँ पढ्ने चक्करमा पुरानो सब बिर्सेपछि त मजा आएन नि त है। सो 1 प्लस टी स्क्वायर लेख्ने इन्टु डी बाई डिटी अफ 3at स्क्वायर, यो लेख्यौँ हामीले, माइनस साइन दिने, फेरि 3at स्क्वायर लेख्ने इन्टु डी बाई डिटी अफ 1 प्लस टी स्क्वायर, ठीक। डिभाइड बाई तल जे छ त्यसको होल स्क्वायर। सो 1 प्लस टी स्क्वायरको होल स्क्वायर इक्वल्स टू, सो यो हाम्रो 1 प्लस टी स्क्वायर। अब यसको एन्सर एकदम राम्रोसँग लेख्नुपर्छ। यस्तै चिजहरू त सिक्ने हुन्छ सानो सानो। यहाँ म बताइदिन्छु हेर्नु, 5x स्क्वायर ल कति हुन्छ ल भन्नुहोस् त। यसको डेरिभेटिभ निकाल्ने हो भने कसरी सोच्छौँ हामी, 5 इन्टु 2 10 अनि x स्क्वायरको पावर 1 कम गरिदिने हो भने 10x। अब अलिकति बढाउँ यसलाई, 5ax स्क्वायर। अब यसको भन्नुहोस्, सो यसरी भन्छौँ हामी, 5a त कन्स्टेन्ट हो, a जहाँ आइहाल्यो त्यो कन्स्टेन्ट हो। सो a पनि कन्स्टेन्ट, 5 पनि कन्स्टेन्ट। सो 5a लाई एउटा ग्रुप मान्नुहोस्, 5a इन्टु 2 10a अनि x स्क्वायरको पावर 1 कम त 10ax। अनि यो के गाह्रो भयो त, यो 3a लाई एउटा ग्रुप मानेर 2 सँग मल्टिप्लाई हानिदिने। सो 3a इन्टु 2 कति 6a अनि t स्क्वायरको पावर 1 कम 6at, खतम। माइनस 3at स्क्वायर इन्टु 1 को डेरिभेटिभ 0, t स्क्वायरको 2t डिभाइड बाई 1 प्लस टी स्क्वायरको होल स्क्वायर इक्वल्स टू मल्टिप्लाई 6at 1 जा 6at, 6at यो t स्क्वायर 6at क्यूब माइनस 3 इन्टु 2 6at क्यूब डिभाइड बाई 1 प्लस टी स्क्वायरको होल स्क्वायर, यो र यो आउट कम्प्लिटली, त 6at डिभाइड बाई 1 प्लस टी स्क्वायरको होल स्क्वायर यति आयो। सो हामीसँग दुईटै आयो। पहिला हामीले dx बाई dt निकाल्यौँ, अहिले हामीले dy बाई dt निकाल्यौँ। सो अब युजिङ चेन रुल देयरफोर dy बाई dx लेख्ने र के हुन्छ यसको तरिका, पहिला माथि dy बाई dt वाला डेरिभेटिभ लेखिन्छ, तलपट्टि dx बाई dt वाला लेखिन्छ, ठीक। सो माथिवालाको एन्सर त यही छ है, यो सार्दिने हामीले 6at डिभाइड बाई 1 प्लस टी स्क्वायरको होल स्क्वायर र यसको डेरिभेटिभ तपाईँलाई याद गर्न भनेको थिएँ मैले, के थियो, 3a 1 माइनस टी स्क्वायर डिभाइडेड बाई 1 प्लस टी स्क्वायरको होल स्क्वायर, ठीक। अब यो र यो काटिन्छ अनि 3a ले 6a लाई काट्दियो 2 टाइम्स, त माथि आउँछ 2t, तलपट्टि आउँछ 1 प्लस टी स्क्वायर। यो फाइनल एन्सर हो, सक्यो। भेरी इम्पोर्टेन्ट क्वेसन है त यो, एक्जाममा धेरै पटक सोधेको पाइन्छ यो। सो यति बुझ्नुहोस् कि कोसेन्ट रुल लगाउनुपर्छ र आरामले सिम्प्लिफाई गर्ने, ठीक। ल एउटा अझ गरिदिन्छु, सबै इम्पोर्टेन्ट म गरिदिन्छु, त्यसपछि तपाईँ गर्नु होला। 5 मा पुग्यौँ हामी सायद, 5 नम्बर, x इज इक्वल टू t प्लस 1 बाई t, यो पनि एक्जाममा आएको क्वेसन हो अर्को इम्पोर्टेन्ट, र y इज इक्वल टू t माइनस 1 बाई t। अब यो छ, धेरैलाई गाह्रो लाग्छ यो, जबकि यो एकदम इजी छ, एकछिनमा सकिहाल्छ यो है। खालि यहाँनिर एउटा रुल तपाईँलाई म यहाँ सम्झाइदिन्छु, फर्मुला लेखाइसकेँ मैले, अब सम्झाइदिन्छु हेर्नुहोस्, डी बाई डिएक्स अफ 1 बाई एक्स हमेसा हुन्छ माइनस 1 बाई एक्स स्क्वायर। यो तपाईँले रुल जान्नु पर्यो यो हिसाब गर्नको लागि। सो 1 बाई एक्सको यदि तपाईँ डेरिभेटिभ निकाल्दै हुनुहुन्छ एक्सको रेस्पेक्टमा, त्यसको एन्सर हेर्नुहोस् त के हुन्छ, माइनस 1 डिभाइड बाई एक्स स्क्वायर। 1 को 1 हुन्छ
यो x को x स्क्वायर हुन्छ र यहाँ नेगेटिभ हुन्छ। यति चीज ख्याल गर्ने हो। सो हेर्नुस् अब यो कति इजी भइहाल्छ। t + 1/t सिन्स यहाँ t भन्ने भेरिएबल छ, डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु t लेख्ने। सो dx/dt बराबर d/dt अफ t + 1/t इक्वल्स टु, सो t को डेरिभेटिभ हुन्छ 1, d/dt अफ t भनेको 1। यसलाई योसँग म्याच गर्नुस्। d/dx अफ x भनेको कति हुन्छ 1 हुन्छ। कसरी? किनभने यो पनि x हो, यो पनि x हो। यो जब सेम हुन्छ एन्सर 1 हुन्छ। त यो पनि t हो, यो पनि t हो, सेम भएपछि एन्सर 1 हुन्छ। अब यहाँ हेर्नुस्, यो ध्यान दिएर हेर्नु होला। यो 1/t यसमा तपाईलाई 1/x को झलक आउनु पर्यो। सो यदि 1/x को डेरिभेटिभ -1/x² हुन्छ भने 1/t को डेरिभेटिभ कति हुन्छ -1/t²। बस यही चीज तपाईले एक्जाममा सहीसँग लेख्न सक्नु पर्यो। 1/t को डेरिभेटिभ -1/t²। साइन चेन्ज भयो त यहाँ ख्याल गर्नु होला। यहाँ प्लस थियो, अब माइनस छ, ठीक उल्टा। अब यसको एलसीएम लिदिनुहुन्छ। एलसीएम लिएपछि यो हुन्छ t² - 1 डिभाइड बाइ t²। सक्यो। यही काम y को लागि। सो y इज इक्वल टु t - 1/t। फेरि डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु t। सो dy/dt इज इक्वल टु d/dt अफ t - 1/t। एक्ज्याक्टली सेमै त छ, खालि प्लस माइनसको अन्तर त हो। सो आन्सर पनि सेमै आउने त होला नि। t को डेरिभेटिभ 1। अब 1/t को डेरिभेटिभ कति हुन्छ -1/t² हुन्छ। तपाईँ यसरी बुझ्नुहोस्, जस्तै जब यहाँ प्लस थियो होइन, जब यहाँ प्लस थियो 20 मा, अनि साइन के भइहाल्यो उल्टा भयो कि भएन माइनस भयो। अहिलेको लागि साइन नै माइनस छ भने यसको उल्टा के भइहाल्छ फेरि यहाँनिर प्लस भइहाल्छ, अनि 1/t² हुन्छ। ठीक, जस्ट अपोजिट लेख्ने न हामीले, इक्वल्स टु। सो यसको एलसीएम लिँदाखेरि t² + 1 डिभाइड बाइ t²। अब युजिङ चेन रुल भनेर लेख्दा हुन्छ। युजिङ चेन रुल दुईटैलाई कम्बाइन गर्दैछौँ हामी। सो dy/dx निकाल्ने तरिका dy/dt माथि यो, dx/dt तलपट्टि यो, इक्वल्स टु। सो dy/dt को ठाउँमा आउने भयो यो एक्सप्रेसन t² + 1 डिभाइड बाइ t² र dx/dt को ठाउँमा यो माथिवाला t² - 1 डिभाइड बाइ t²। यो र यो काटिन्छ, कति बच्यो t² + 1 डिभाइड बाइ t² - 1। आन्सर हो। अर्को इम्पोर्टेन्ट क्वेसन एक्जामको लागि, ठीक छ। 4 नम्बर र 5 नम्बर भेरी इम्पोर्टेन्ट। अलिकति अप्ठ्यारोमा यिनीहरू नै पर्छन्, अरू त बाँकी खासै एकदम इजी हुन्छ। यही हो है त, ध्यान दिएर गर्नुपर्ने हामीले, ठीक। ल अब चाहिँ हामी केही इम्प्लिसिट फङ्सनको डिफ्रेन्सिएसन सिक्छौँ, अनि त्यस पछाडि तपाईँको यो भिडियो सकिन्छ। केही डिआइवाई प्रब्लम तपाईँ गर्नुहुन्छ आफै। सो 7 नम्बरमा छौँ हामी। इम्प्लिसिट डिफ्रेन्सिएसनमा y² = 4ax, एकदम सजिलोबाट सुरु गरिरहेको छौँ हामी। सो यो इक्वेसनको डेरिभेटिभ तपाईँले निकाल्नु पर्ने, मतलब dy/dx कति हुन्छ यो इक्वेसनको, त्यो हामीले निकाल्ने हो, ठीक। सो डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x, यसरी लेख्ने। सो यो वाला साइड हुन्छ d/dx अफ y²। यहाँ ध्यान दिनु होला, y को स्क्वायर छ, y मात्र छैन, y को स्क्वायर छ। सो ब्र्याकेटमा हाल्ने, अनि यतापट्टि d/dx अफ 4ax छ, ठीक। एकदम राम्रोसँग सुन्नुहोस् है त, यो चाहिँ एक्जाममा धेरै सोध्छ यो क्याटेगोरीबाट, अनि म्याक्सिममको गल्ती पनि हुन्छ जस्ट एउटा चिजको कारणले। त्यो म एक्सप्लेन गरिदिन्छु, राम्रोसँग सुन्नुहोस्। सो जस्तै d/dx अफ x कति हुन्छ भनेर सोध्यो कसैले, त तपाईँ यसलाई यसरी भन्नुहुन्छ, यहाँ x छ, यहाँ पनि x छ, यो र यो सेम भएको हुनाले आन्सर 1, ठीक। तर d/dx अफ मान्नुहोस् कसैले y सोध्यो अरे, यो कति हुन्छ। अब y भनेको भेरिएबल हुन्छ, बुझ्नुभयो। a देखि r सम्म कन्स्ट्यान्ट हो, यो मैले पहिला पनि बताइसकेँ। अनि s देखि z सम्मका सबलाई भेरिएबल मानिन्छ। भेरिएबलको डेरिभेटिभ 0 हुँदैन कहिले पनि है। सो y भनेको तपाईँको के हो त, s देखि z को बीचमा पर्ने एल्फाबेट त हो, त्यही भएर डेरिभेटिभ 0 हुँदैन यसको। 0 नभन्नु होला, बरु मैले यो सोधेको भए d/dx अफ b कति हुन्छ, अनि तपाईँ तुरन्तै 0 भनिदिनुहुन्छ, यो एकदम सही हो। तर यहाँ 0 भन्न मिल्दैन, किनभने y इज अ भेरिएबल नट अ कन्स्ट्यान्ट। सो यदि ब्र्याकेटमा यहाँनिर भेरिएबल छ जो कि यो तलवाला भन्दा डिफ्रेन्ट छ, यो x हो यो y हो, कहाँनिर मिल्यो, मिल्यो त मिलेन। मिलेन भने यसको एन्सर के हुन्छ, यसको एन्सर सिम्पली हामी भन्छौँ dy/dx हुन्छ। जस्ट यो ब्र्याकेट हटाइदिने, यति हो। अब मान्नुहोस् d/dx अफ x को क्युब छ, पावर लगाइदिउँ हामीले।
त यहाँनिर एक्स र एक्स म्याच भयो, त यसको डेरिभेटिभ कति हुन्छ 3x² सक्यो, म्याच भएपछि सक्यो। तर डी बाई डिएक्स अफ वाई को क्युब लगाउने हो भने अब के गर्ने त, यो त म्याच भएन, यहाँ एक्स छ यहाँ वाई छ, मिसम्याच हो, यो म्याच भएन। के गर्ने यसमा, पहिला यसलाई एकछिनको लागि एक्स सोचेर काम गर्ने। जस्तै यो वाई नभएर यदि यहाँ एक्स भए भए के लेख्नुहुन्थ्यो तपाईँ 3x², त्यसो भए वाई क्युबको डेरिभेटिभ सुरुमा एकदम नर्मली 3y², ठिक छ। जसरी 3x² त्यसरी नै 3y², सेम टु सेम लेख्ने। यति लेखेर इन्टु, यही हो मेन कुरा जो एक्जाममा छुट्छ, इन्टु लेखेर योसँग हमेशा dy बाई dx एट्याच गर्नुपर्छ तपाईँले, dy बाई dx, ठिक। सो कहिले पनि यदि भेरिएबल म्याच भएन, भेरिएबल मिसम्याच चलिरहेछ भने हमेशा पावर रुल लगाएर या कुनै पनि अर्को रुल लगाएर, प्रडक्ट रुल, क्वोसिएन्ट रुल लगाएर जे हुन्छ यो पार्ट एट्याच गर्नुपर्छ हामीले dy बाई dx, ठिक। यो कुरा भुल्नु भएन है त, एकदम इम्पोर्टेन्ट हो यो। सो यहाँ हेर्नुहोस् डी बाई डिएक्स अफ y², पहिला त यो हेर्नुहोस् कि यो x हो यो y हो, भेरिएबल मिसम्याच। भेरिएबल मिसम्याच छ भने यसो इमेजिन गर्नुहोस्, पहिला त इमेजिन गर्ने हो कि यो y को सट्टामा x भए भए के हुन्थ्यो, x² को डेरिभेटिभ 2x हुन्थ्यो होला, त्यसो भए y² को डेरिभेटिभ 2y, यसरी लेख्ने। तर यहाँ त भेरिएबल मिसम्याच भएको छ, मिलेको छैन, ठिक। सो यहाँनिर इन्टुको साइन दिएर तपाईँ के लेख्नुहुन्छ dy बाई dx भनेर यसरी एट्याच गर्ने, ठिक। सो हमेशा जहाँनिर y आयो र तपाईँ यदि x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दै हुनुहुन्छ भने यो पार्ट dy बाई dx वाला पार्ट पछाडि देखिनै पर्छ, यदि यो देखिएन भने तुरन्तै काट्दिने, ठिक, बराबर। अब यो एकदम इजी छ, हेर्नुहोस् यो त केही पनि भएन। अहिले भर्खर त एउटा सिकाएको थिएँ तपाईँलाई 2a t को डेरिभेटिभ कसरी लेख्छन्, 2a डाइरेक्टली, यो त 1 भइहाल्छ। सो 4ax को डेरिभेटिभ x म्याच 1 बच्यो कति 4a, सो 4a, यसरी प्र्याक्टिस गर्ने, ठिक। अब हामीलाई चाहियो यसको भ्याल्यु dy बाई dx चाहियो। सो यो 2y लाई हामी डिभाइडमा झारिदिन्छौँ। सो dy बाई dx बराबर कति हुन्छ, यो 4a डिभाइडेड बाई 2y हुन्छ, 2 ले 4 लाई काट्दिने 2 टाइम्स। सो यसको एन्सर कति भयो 2a डिभाइडेड बाई y, आन्सर हो यो। सक्यो त, सकिन त सक्यो, तर भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड है त। 2-3 क्वेसन अझ गरिदिन्छु म, अलिकति क्लियर भइहाल्छ है त फेरि। सो नेक्स्ट क्वेसन हेरौँ। 8 नम्बरमा x³ प्लस y³ इज इक्वल टु 3axy, भेरी इम्पोर्टेन्ट क्वेसन। x³ छ, y को क्युब पनि छ, 3axy, सब मिक्सअप छन् यहाँनिर। यसलाई भन्ने गरिन्छ इम्प्लिसिट फङ्सन भन्छ, जहाँनिर xy यसरी मिक्सअप फर्ममा आउँछन्, इम्प्लिसिट फङ्सन। र यसको डिफ्रेन्सिएसन गर्दाखेरि अलिकति केयरफुल हुनुपर्छ है त हामीले। म तपाईँलाई यतिकै सिकाइदिन्छु, हेर्नुहोस् यो हिसाबमा कतिवटा y छ मैले सोधेँ, सपोज कतिवटा y छ भनेर भनेपछि तपाईँ भन्नुहुन्छ एउटा यहाँ छ एउटा यहाँ छ। सो यदि तपाईँको 2वटा y छ भनेपछि यो हिसाबमा टोटल 2वटा dy बाई dx आउनै पर्छ। एउटा y³ सँग आउनु पर्यो, एउटा यहाँनिर आउनुपर्छ, ठिक। कसरी आउँछ हेरौँ है त, दुईटा आउनुपर्छ। सो डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x लेख्नु होला, dy बाई dx लेखेर यता साइडमा x³ प्लस y³ भयो, जे एलएचएस छ त्यो ब्र्याकेटमा, यता साइडमा डी बाई dx अफ 3axy हुन्छ है, एकदम राम्रोसँग हेर्नु होला। अब यहाँ x³ y³ को बिचमा प्लसको साइन भएको हुनाले हामी यो दुईटालाई सेपरेट गरिदिन्छौँ। डी बाई dx अफ x³ यो अलग भयो, अनि डी बाई dx अफ y³ यो अलग भयो। अब यता हो गल्ती हुने, यता हो एकदम मिस्टेक हुने चान्सेस रहन्छ। किन मिस्टेक हुने चान्सेस रहन्छ भन्दाखेरि स्टुडेन्ट अक्सर यहाँनिर यो इन्टुको साइन देख्दैनन् क्या। x भनेको भेरिएबल हो, y भनेको भेरिएबल हो, यो दुईटाको बिचमा मल्टिप्लाईको साइन छ भने प्रडक्ट रुल लाग्छ, प्रडक्ट रुल लगाएर गर्ने हो। अब दिमागमा एक क्वेसन आउँछ कि यो 3a को के गर्ने, त्यसो भए यो त कन्स्ट्यान्ट हो, यसलाई त या त बाहिर निकालिदिनु, नत्र तपाईँ यसरी गर्नुहोस् कि सबसे इजी तरिका 3axy मा यो 3ax लाई तपाईँ फर्स्ट फङ्सन मानिदिनुहोस्, अनि y लाई सेकेन्ड मानेर गर्ने हामीले। 3ax लाई एउटा ग्रुप मानिदिनुहोस् क्या, एउटा सिङ्गल ग्रुप मानेपछि इजी हुन्छ हामीलाई डिफ्रेन्सिएट गर्न। सो यसलाई हामी फर्स्ट मानिरहेछौँ 3ax लाई, y भनेको सेकेन्ड हो। सो प्रडक्ट रुलले के भन्छ, 3ax इन्टु y मा यदि यो फर्स्ट र यो सेकेन्ड हो भने कसरी लगाउने, सबसे पहिला फर्स्टवाला लेख्ने, मतलब 3ax, पुरै फर्स्टवाला 3ax लेख्ने, इन्टु सेकेन्डको डेरिभेटिभ, सो डी बाई dx अफ सेकेन्ड भन्नाले y प्लस साइन। अब y सेम लेख्ने र फर्स्टको डेरिभेटिभ, सो डी बाई dx अफ 3ax, यसरी लेख्नुहुन्छ, यसको लेख्ने तरिका है। और
एक्स क्यूबको डेरिभेटिभ 3x² सक्यो है। योभन्दा बाहेक केही पनि हुन्न, एक्स र एक्स म्याच भयो। अब यसमा एक्स यहाँ वाई छ, मिसम्याच भयो। त्यसो भए वाई क्युबलाई एकछिनको लागि एक्स क्युब सोच्नुहोस्, कति हुन्छ यसको डेरिभेटिभ अनि 3y² हुन्छ है। सोच्ने हो तर लेख्दाखेरि वाई नै लेख्नुपर्छ इन्टु, सो के लेख्नुपर्छ यहाँनिर 3y² को छेउमा dy/dx है। जहाँ y आइहाल्यो त्यहाँनिर dy/dx पछाडि लगाइदिने। अब यो 3ax जस्ता हो त्यस्तै। सो यसको डेरिभेटिभ कति हुन्छ भर्खर योभन्दा अगाडि सिकाएको थिएँ, dy/dx अफ y कति हुन्छ भनेर सोधेपछि सिम्पली यो ब्राकेट हटाइदिने हो तपाईँले र यहाँ लेख्ने हो dy/dx है, प्लस साइन। यो y जस्ता हो त्यस्तै भयो। अनि 3ax को डेरिभेटिभ कति हुन्छ, 3a मात्र हुन्छ, x को त 1 हुन्छ, 3a मात्र हुन्छ। सो यो 3a ले y लाई मल्टिप्लाई गरिदिँदाखेरि 3ay भयो। यसरी बुझ्नुहोस्। सो अघि नै मैले के भनेको थिएँ, कतिवटा dy/dx आउँछ, दुईटा, किनभने यहाँनिर y को दुईवटा टर्म छन्, त्यसले दुईवटा dy/dx आउँछ। हेर्नुहोस् त, गर्नुहोस्, एउटा यहाँ आएको छ, योसँग आएको छ है, एउटा यहाँ आएको छ अर्को साइडमा योसँग। सो जतिवटा dy/dx आएको हुन्छ त्यसलाई हामीले एक ठाउँमा कलेक्सन गर्ने हो। सो हामी यसलाई यता लगिरहेछौँ र यो नभएकोवालालाई यता फालिदिने हो। सो रिएरेन्ज गर्दाखेरि कस्तो देखिन्छ यो इक्वेसन, 3y² इन्टु dy/dx, यो त छँदैछ आफ्नो ठाउँमा, यसलाई यता बोलाउँदाखेरि माइनस हुन्छ अनि 3ax इन्टु dy/dx हुन्छ है, इज इक्वल टु, अब यो 3ay यता छँदैछ अनि यो 3x² लाई यता साइडमा फालिदिने। कसरी मिलाउनुपर्छ ध्यान दिनु होला है त, यो याद गर्ने चिज हैन। फेरि तपाईँ भन्नु होला कि ए यो मलाई समझमा आएन कसरी गर्ने मिलाउने, एकदम सजिलो छ त आइडिया। जसमा dy/dx हुन्छ हैन, किनभने यो त कमन आउँछ नि त है। सो dy/dx जोसँग इन्टुमा छ त्योलाई एक साइडमा राख्ने, जसमा छैन त्यसलाई सिधा उठाएर अर्को साइडमा फालिदिने। कति सजिलो छ, भागोवालालाई एक साइडमा, नभागोवालालाई एक साइडमा, एज सिम्पल एज द्याट। अब के गर्ने, कमन लिने। सो एक त 3 कमन छ, एउटा dy/dx कमन छ। सो 3 इन्टु dy/dx कमन लिएपछि ब्राकेटमा बच्छ हामीसँग y² माइनस यहाँनिरको ax इज इक्वल टु, यता 3 कमन छ, 3 कमन ay माइनस x², 3 र 3 काटिदिनुहोस्। हामीले भ्याल्यु निकाल्ने हो dy/dx को। सो यो जुन पार्ट छ यो यहाँ डिभाइडमा जान्छ। सो फाइनल एन्सर कति भयो, dy/dx बराबर ay माइनस x² डिभाइडेड बाई y² माइनस ax। सक्यो, यति एन्सर हो यसको। एकदमै इम्पोर्टेन्ट क्वेसन हो है त। अक्सर यहाँनिर पुगेर गल्ती हुन्छ। यो 3axy कसरी ह्यान्डल गर्ने त हमेशा याद राख्नु होला, यो एक ग्रुप हो, y अर्को। सो यसमा हमेशा प्रोडक्ट रुल लाग्छ। यो जति पनि रुल अफ डिफ्रेन्सिएसन छन् राम्रोसँग प्र्याक्टिस गर्नु। प्रोडक्ट, कोशन्ट, पावर, एक्सपोनेन्शियल, लोगारिथमिक, रुट, एनिथिङ पावर n है, यो रुलहरू यो सबै राम्रोसँग लर्न गर्नुपर्छ। एउटा अझ गरिदिन्छु है त, 9th नम्बर हेर्नुहोस्, x² प्लस y³ बराबर xy। ल यतिकै गनेर भन्नुहोस् यहाँनिर कतिवटा y छ त, एउटा y यहाँनिर छ, एउटा y यहाँनिर छ, एउटा y यहाँनिर छ। त यसमा 3वटा dy/dx आउँछ, ठिक छ। y कमन लिएर काटिदिने चाहिँ होइन है त, यतिकै राखेर सिम्प्लिफाई गर्नुपर्छ हामीले। सो डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x लेख्नु होला। त यो भइहाल्छ हाम्रो dy/dx अफ x² प्लस y³ यतावाला साइड हुन्छ अनि यतावाला साइड हुन्छ dy/dx अफ xy, ठीक। और भन्ने, अब यहाँनिर बिचमा प्लसको साइन छ भने यो अलग हुन्छ, यो अलग हुन्छ, पहिला अलग अलग गर्ने हो। सो dy/dx अफ x² यो अलग भयो अनि dy/dx अफ y³ यो अलग भयो। यता साइडमा यहाँनिर गल्ती हुन्छ, अब यहाँनिर सिल्ली मिस्टेक हुन्छ। यसरी गर्छन् कति स्टुडेन्टहरू, dy/dx अफ xy कति हुन्छ भनेर सोधेपछि x को डेरिभेटिभ 1 भयो अरे, y बच्यो, y एन्सर हो। यसरी थोडी हुन्छ, कसले सिकायो यसरी। dy/dx अफ xy को डेरिभेटिभ भनेपछि तपाईँले यो भन्ने हो कि xy सोधिराखेको छु म, xy, त यो x इन्टु y हो। x भनेको भेरिएबल हो, y भनेको भेरिएबल हो। जब दुईवटा भेरिएबलको मल्टिप्लिकेसन रहन्छ अनि हमेशा प्रडक्ट रुल लगाउनुपर्छ हामीले, ठिक छ। पटक पटक कति भन्नु, प्रडक्ट रुल लगाउने हो। अब प्रडक्ट रुल लगाउँदाखेरि x भनेको फर्स्ट हो, y भनेको सेकेन्ड हो। सो प्रडक्ट रुलले के भन्छ, पहिला कोलाई लेख्ने, फर्स्टलाई लेख्ने, त्यसपछि y को डेरिभेटिभ dy/dx अफ y अनि y लेख्ने सेकेन्डवाला र फर्स्टको डेरिभेटिभ dy/dx अफ x। यही त हो प्रडक्ट रुल। और अब यदि अलिकति तपाईँको क्याचअप गर्ने क्षमता राम्रो छ भने तपाईँ तुरन्तै बुझ्नुहुन्छ कि यसमा पनि त लाग्छ प्रडक्ट रुल, x² इन्टु y त हो यो पनि। सो जहाँनिर दुईवटा भेरिएबलको मल्टिप्लिकेसन आइहाल्यो तुरन्तै लगाउन सिक्नुहोस् क्या प्रडक्ट रुल मल्टिप्लाईमा है।
सो यसमा एक्स स्क्वायर फर्स्ट हो अनि y को डेरिभेटिभ डी बाई डिएक्स अफ y, त्यसपछि हामीले लेख्ने y अनि x को डेरिभेटिभ डी बाई डिएक्स अफ एक्स स्क्वायर। सक्यो। अब यतापट्टि यो त y क्युब हो, सो यसलाई एकछिनको लागि x क्युब जस्तै मान्नुहोस्। x क्युबको डेरिभेटिभ 3x स्क्वायर हुन्छ, सो y क्युबको डेरिभेटिभ 3y स्क्वायर हुन्छ इन्टु यो सिन्स y भएको हुनाले योसँग dy बाई डिएक्स यो एट्याच गर्नुपर्छ बराबर। अब यतापट्टि के बन्यो, x जस्ता हो त्यस्तै यो ब्राकेट हटाइदिने हामीले सिम्पली, सो यो हुन्छ dy बाई डिएक्स अनि प्लस साइन यतापट्टि यो पार्ट जुन छ यसको डेरिभेटिभ 1 हुन्छ, डी बाई डिएक्स अफ एक्स भनेको 1 हो, नलेखे पनि हुन्छ, सिम्पली y मात्र बस्यो। और भन्नुहोस् यो एक्स स्क्वायर सेम, यो भनेको हाम्रो डी बाई डिएक्स हुन्छ प्लस साइन एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, 2x ले y लाई मल्टिप्लाई गर्दाखेरि 2xy हुन्छ प्लस साइन 3y स्क्वायर इन्टु यो डी बाई डिएक्स भयो बराबर x इन्टु डी बाई डिएक्स अनि प्लस y। कतिवटा आयो डी बाई डिएक्स, तीनटा छ कि छैन गर्नुहोस् त, एक यहाँ छ, दोस्रो यहाँ छ, तेस्रो यहाँ छ, त यो सबलाई एक साइडमा ल्याउनु। यो त आफ्नो ठाउँमा ठिक छ, एक्स स्क्वायर इन्टु डी बाई डिएक्स यो ठिक छ, यो पनि ठिक छ आफ्नो ठाउँमा, 3y स्क्वायर इन्टु डी बाई डिएक्स। यसलाई यता साइडमा फाल्दाखेरि माइनस एक्स इन्टु डी बाई डिएक्स, तीनटा एक साइडमा आउनु पर्यो इज इक्वल टु जसमा छैन त्यसलाई एक साइडमा, सो y यो साइडमा छ अनि यो 2xy त माइनस 2xy। अब के गर्नुहुन्छ, डी बाई डिएक्स मात्र कमन आइरहेछ, यसमा कमन लिदिने, बस्यो एक्स स्क्वायर प्लस 3y स्क्वायर माइनस एक्स यति बस्यो इज इक्वल टु y माइनस 2xy। y कमन लिए पनि हुन्छ नलिए पनि हुन्छ, फरक पर्दैन। अब यसलाई यहाँ डिभाइडमा झारिदिनुहोस्, आइहाल्यो एन्सर। सो देयरफोर फाइनल एन्सर dy बाई डिएक्स बराबर y माइनस 2xy डिवाइडेड बाई एक्स स्क्वायर प्लस 3y स्क्वायर माइनस एक्स। सक्यो, एन्सर हो यो। सो तपाईँलाई रुलहरू राम्रोसँग लगाउन आयो भने तपाईँ जुनसुकै क्वेसन पनि गर्न सक्नुहुन्छ, खासै गाह्रो केही पनि छैन यसमा। ओके, थ्याङ्क यू फर वाचिङ द भिडियो, सी यू सुन इन द नेक्स्ट पार्ट।